अनि प्रेक्षा अनि बुझाया या अनि श्रेया आई नो यहाँ हेर्न सक्नुहुन्छ रोयल हामीले लेख भने हो त रोयल फ्यामिली आफैले यो प्रकाशित गरेको छ रोयल म्यासेकरको विषयमा जसको जन्म 1950 देखि 2001 भनेर इस्वी सम्बन्धमा लेखिएको छ र उहाँको मिसेसको नाम चाहिँ यहाँ स्पष्ट रूपमा लेखिएको छ प्रेक्षा त्यसपछि जया शाह यो तपाईँले जुम गरेर हेर्न सक्नुहुन्छ यसलाई अझ माथि हजुर जया हजुर ओके सिधा भाषामा भन्नुपर्दा रोयल म्यासेकरमा परेर आफ्नो गुमाउनु भएका धीरेन्द्र शाहको उहाँ सासू आमा हुनुहुन्छ जो अमेरिकामा स्ट्रगल गरिरहनु भएको छ उहाँको आफ्नो सुपुत्री प्राणभन्दा प्यारी पुत्रीले नागरिकता नपाउनु जयाजीको छोरी श्रेयाजी जो धीरेन्द्र शाहको छोरी हुनुहुन्छ त्यो सबै कानुनी हिसाबले पुष्टि गर्ने या पुग्दो डकुमेन्टहरू वी हेभ लट्स अफ एभिडेन्स क्या छ र उहाँको हजुरआमा यहाँ हुनुहुन्छ उहाँले धेरै कुरा बताउनु होला र मैले यहाँ 2-3वटा डकुमेन्ट यहाँ प्रत्यक्ष देखेँ तपाईँले पनि यसलाई खिच्नु भएको छ फोटोग्राफ्सहरू पनि लिनु भएको छ र यो रोयल फ्यामिलीको डाइनेस्टीमा यहाँ ठ्याक्कै जया शाह भनेर लेखिएको रहेछ 1992 भनेर बकैदा लेखिएको रहेछ यसलाई पनि तपाईँले जुममा खिचिदिनु होला यसले के बताउँछ भने धीरेन्द्र वीरविक्रम शाह नाम गरेको दरबारमा अब राजा वीरेन्द्रको कान्छो भाइ को छोरी जया शाह र धीरेन्द्रको छोरीको रूपमा श्रेया शाह रहेको भन्ने स्पष्ट यसले देखायो चित्रित जोइन हस्बैंड फादर भनेको चाहिँ या एम्बेसीले यसलाई अलिकति राम्रोसँग खिच्नु होला यो हस्पिटलको पनि तपाईँले खिच्नुभयो यसलाई पनि तपाईँले खिच्नु होला यसलाई यहाँ चाहिँ तपाईँको ठ्याक्कै नागरिकता चाहियो ऊ होइन त्यो वार्ड अध्यक्षले त्यसो गर्नुहुन्छ त्यसो डिफ्रेन्सिएट गर्नुहुन्छ उसले चाहिँ उसको काम त हेल्प गर्ने होइन मान्छेलाई अलि मान्छेले दुःख परेको मान्छेले हेल्प गर्ने कि दीपक केसीजीलाई म भन्न चाहन्छु तपाईँले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ मलाई सिधै तपाईँले टेलिफोन गरे पनि हुन्छ र मेरो बारेमा त सार्वजनिक रूपमा उहाँलाई म के आह्वान गर्न चाहन्छु भने कृपया यति धेरै एभिडेन्स छ तपाईँले एउटा नेपाली चेलीलाई जो प्रतिष्ठित हुनुहुन्छ वेल एजुकेटेड हुनुहुन्छ अमेरिकामा जन्मिएपछि मात्रै त्यहाँको सिटिजनसिप हुने हो नि त त्यसकारण नेपालमै जन्मिएर 45 सालमा जन्मिएको उहाँलाई नागरिकता दिनुहोला यही क्रममा मिति 2044 साल वैशाख 9 गते दक्षिणकाली मन्दिरमा मलाई यी सवारी भएको बखत मन्दिरमा सिन्दूर पोते गरी तत्कालीन श्री 5 अधिराज कुमार धीरेन्द्र वीर विक्रम शाह सरकार ले मसँग गन्धर्व विवाह गरी बक्सेको रोयल फ्यामिलीसँग बिहा हुन्छ भन्यो अनि एकजनाले चाहिँ वीरेन्द्रसँग भन्यो वीरेन्द्र नामै त 9 इयर्स अनि प्रिन्स वीरेन्द्रसँग हुन्छ रोयल प्रिन्सेस हुने भाग्य छ भन्दियो थानी अब धीरेन्द्र शाह र जया शाह मैले जा स्कुल ग्रेजुएसन भन्छ नि उनीहरुको अमेरिकाको स्कुलको यसमा नमस्कार दर्शकहरू आज हामी एउटा विशेष अन्तर्वार्ता गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ पुण्य गौतम त्यस्तै अर्को एकजना विशेष अतिथि आज हामीसँग जोडिनु भएको छ र आजको हाम्रो विषय खास गरी यो देशको परिस्थिति लगायत देशको यो आम जुन नीति प्रणाली छ सिस्टम छ यसको विषयमा पनि कुराकानी हुनेछ खास गरी धीरेन्द्र शाहको छोरी जो अहिले अमेरिकामा हुनुहुन्छ उहाँको छोरी श्रेया शाहले जो नेपालमै जन्मिनु भएको थियो टिचिङ हस्पिटलमा तर उहाँले नागरिकता पाउनु भएको छैन नेपाल सरकारले यो जुन नेपालमा गणतन्त्र आइसक्दा पनि र नेपालमै जन्मिएको उहाँले पटक पटक नागरिकताको लागि अपिल गर्दा पनि उहाँले नागरिकता पाउनु भएको छैन र यहाँको ओडामा जाँदा पनि ओडाले पनि सिफारिस गरेको छैन र यो विषयमा आज हामी कुराकानी गर्छौँ र यति बेला मसँग सामाजिक अभियन्ता तथा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ त्यस्तै धीरेन्द्र शाहको सासू आमा हैन हुनुहुन्छ सूर्य कुमारी पाण्डे उहाँहरूसँग आज हामी कुराकानी गर्दैछौँ
यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू। हजुर थ्याङ्क यू सो Thank मच। you. अब कुराकानी सुरुवात गरौँ पुण्य गौतमबाट। हजुर आजको विषयवस्तु बारे अझ बढी रूपमा तपाईँले प्रश्न पारिदिनु भयो भने नागरिकहरूलाई, हाम्रो दर्शक श्रोताहरूलाई अझ बढी बुझ्नको लागि अझ मद्दत मिल्नेछ। फर्स्ट अफ अल आई वुड लाइक टु एक्सप्रेस माई ग्र्याटिट्युड टु अल माई अडियन्स होइन। मलाई अमेरिकाबाट जया शाहज्यूले मेरो फेसबुकमा फ्रेन्ड हुनुहुँदो रहेछ र उहाँले पटक पटक कल गर्नुभएछ। मैले धेरै मिस गरेँ मेरो आफ्नो व्यस्तताको कारण। उहाँको विषयमा धेरै सुनेको पढेको र यो विषय मलाई थाहा थियो र उहाँले फोनमा मेरी परम पूज्य माताज्यू हुनुहुन्छ सूर्य कुमारी पाण्डेज्यू, तपाईँ गएर कृपया भेट गर्नुहोस्, केही कुराहरू गर्नुहोस् भनेको हुनाले आज यो संयोगको चाँजो पाँजो मिल्यो। मेरो सामु नेपालको इतिहासको एउटा प्रतिनिधित्व गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ र यो उमेरमा पनि तरोताजा हुनुहुन्छ। धेरै कुरा हिस्ट्री स्टरको रूपमा उहाँले बताउनु हुनेछ। हामी यो छोटो मिठो बातचितलाई एउटा अनौपचारिकता पनि दिनेछौँ, औपचारिक पनि हुन्छ। लेट मी टेल समथिङ अबाउट हिज फ्यामिली ब्याकग्राउन्ड। उहाँको चाहिँ एक हिसाबले भन्ने हो भने लामो एउटा ऐतिहासिक प्रक्रियाबाट, हुन त हरेकको आफ्नो फ्यामिली ब्याकग्राउन्ड हुन्छ फोटो छ र फोटोग्राफ्सहरू पनि छ, डकुमेन्टहरू पनि छ र सिधा भाषामा भन्नुपर्दा रोयल म्यासेकरमा परेर आफ्नो ज्यान गुमाउनु भएका धीरेन्द्र शाहको उहाँ सासू आमा हुनुहुन्छ। धीरेन्द्र शाहजीले औपचारिक रूपमा विवाह प्रेक्षा राज्यलक्ष्मी शाहसँग गरे पनि उहाँको छोरी जया शाहसँग प्रेम सम्बन्धमा परेर उहाँले 45 सालमा दक्षिणकाली मन्दिरमा लगेर विवाह गरेको कुरा मैले घटना र विचार लगायतका पत्रिकामा पढिसकेको थिएँ र त्यहाँबाट उहाँहरूको प्रेमको निशानीको रूपमा श्रेया शाह जन्मिनुभयो र श्रेया शाहले आफ्नो पिता बर्थ सर्टिफिकेट पनि छ, जन्मदर्ता प्रमाणपत्र, त्यो आधारमा मेरो पिता धीरेन्द्र शाह हुनुहुन्छ, त्यसकारण मलाई सोही अनुरूप नागरिकता चाहियो भनेर उहाँले डिमान्ड गर्दा त्यो फुलफिल हुन सकेको छैन। अनफर्चुनेटली म भन्न चाहन्छु हामी एउटा गणतान्त्रिक सिस्टममा छौँ, समाजवादको अभ्यास गर्ने कुरा सोचिरहेका छौँ। यतिखेर एउटा नेपाली चेली जो अमेरिकामा स्ट्रगल गरिरहनु भएको छ, उहाँको आफ्नो सुपुत्री प्राणभन्दा प्यारी पुत्रीले नागरिकता नपाउनु, जयाजीको छोरी श्रेयाजी जो धीरेन्द्र शाहको छोरी हुनुहुन्छ, त्यो सबै कानुनी हिसाबले पुष्टि गर्ने या पुग्दो डकुमेन्टहरू वी हेभ लट्स अफ एभिडेन्स क्या छ र उहाँको हजुरआमा यहाँ हुनुहुन्छ। उहाँले धेरै कुरा बताउनु होला र मैले यहाँ 2-3वटा डकुमेन्ट यहाँ प्रत्यक्ष देखेँ। तपाईँले पनि यसलाई खिच्नु भएको छ, फोटोग्राफ्सहरू पनि लिनु भएको छ र यो रोयल फ्यामिलीको डाइनेस्टीमा यहाँ ठ्याक्कै जया शाह भनेर लेखिएको रहेछ। यो कहाँनिर यहाँ हेर्नुहोस् न, ठ्याक्कै मैले अघि भेटेको थिएँ। स्वर्गीय हुने जति धीरेन्द्र अनि प्रेक्षा अनि जया अनि श्रेया। आई नो, यहाँ हेर्न सक्नुहुन्छ रोयल हामीले लेखा भने हो त रोयल फ्यामिली आफैले यो प्रकाशित गरेको छ रोयल म्यासेकरको विषयमा र यसमा धीरेन्द्र शाह सुन्नुभयो यो वसुन्धरको नाति। हजुर यस आई नो भेरी वेल। यसमा रोयल म्यासेकरमा परेर को मरे भनेर इन्टरनेसनली भ्यालिडिटी प्राप्त, अथेन्टिसिटी प्राप्त यो कागज लेजिटिमाइज भएको कागज मसँग छ, जहाँ चाहिँ धीरेन्द्र शाह जसको जन्म 1950 देखि 2001 भनेर इस्वी सम्बन्धमा लेखिएको छ र उहाँको मिसेसको नाम चाहिँ यहाँ स्पष्ट रूपमा लेखिएको छ प्रेक्षा, त्यसपछि जया शाह। यो तपाईँले जुम गरेर हेर्न सक्नुहुन्छ यसलाई अझ माथि। हजुर जया हजुर ओके। र यहाँ अर्को कागज रहेछ, यो जिल्ला प्रशासन कार्यालयबाट जारी गरिएको कागज रहेछ। यो म पढिबाची सुनाउन चाहन्छु तपाईँलाई। अनि फेरि यो पनि सुन्नुहोस्, रातो बङ्गलामा पढ्दा पनि यो टु हुम इट मे कन्सर्न एकचोटि म पढेर सुनाउन चाहन्छु। रातो बङ्गला स्कुल एक्सिलेन्सी इन लर्निङ, दिस इज टु सर्टिफाइड द्याट Mrs. Shreya Shah joined Rato Bangala School in the Kingdom classes in 1993 and left after completing grade II in 1995. According to the school register, her date of birth is 16th June 1988, BS 2045,
32 and she is the daughter of Mr. Dhirendra Biravikram Saha and Mrs. Jaya Saha. Thank you sincerely. Milan Dixit, Principal, Rato Bangala School, Patan Dhoka, 1992 भनेर बकैदा लेखिएको रहेछ. यसलाई पनि तपाईले जुममा खिचिदिनु होला. यसले के बताउँछ भने धीरेन्द्र वीरविक्रम शाह नाम गरेको दरबारमा अब राजा वीरेन्द्रको कान्छो भाइ को छोरी जया शाह र धीरेन्द्रको छोरीको रूपमा श्रेया शाह रहेको भन्ने स्पष्ट यसले देखायो यो रातो बङ्गला स्कुलको. त्यो भन्दा पनि अथेन्टिक चाहिँ यहाँ श्रीपाँचको सरकार, त्यतिखेर श्रीपाँचको सरकार भनिन्थ्यो, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, परिचय पत्र फाँट गाभा, परिचय पत्र नम्बर 8329 चारखाल दिल्ली बजारमा. यो 48 साल 11 महिना 13 गते नाबालक परिचय पत्र भनेको रहेछ. यहाँ लेखिएको छ काठमाडौँ 32 पुतली वार्ड नम्बर 9 बस्ने श्रीमती जया पाण्डे शाहले मेरो छोरीको परिचय पत्र बनाइपाऊँ भनी यस कार्यालयमा दिनुभएको निम्नलिखित नाबालक निजको छोरी हुन यो परिचय पत्र दिइएको छ भनेर उहाँको छोरीको परिचय पत्र यसरी जारी गरिएको छ. र अर्को टियु टिचिङ हस्पिटल महाराजगञ्ज काठमाडौँ बर्थ सर्टिफिकेट हस्पिटल नम्बर 14,764 बर्थ सर्टिफिकेट नम्बर 21/2045. यसमा के लेखिएको छ भने इट इज सर्टिफाइड दैट अ मेल a female child was born to Mrs. Jaya Shah. यहाँ अलिकति अक्षर यो ऊ गरेको हुनाले फोटोकपी गरेको हुनाले मेरो आँखाले पनि धोका दिन लाग्यो जस्तो छ. यो माथि के लेख म फेरि वन्स अगेन टियु टिचिङ हस्पिटल महाराजगञ्ज काठमाडौँ बर्थ सर्टिफिकेट नम्बर 21/2045 मा यसलाई जारी गरे. दिस इज टु सर्टिफाई दैट a female child was born to Mrs. Jaya Saha, wife of Mr. Dhirendra Biravikram Saha, on 2045-32 Asar 2 gate at the TU Teaching Hospital, Kathmandu. Birth time 10:13 AM. Birth weight 2 kg भनेर यसरी गरेको छ र सिग्नेचर यहाँ डाक्टरले गरेको छ र डेट चाहिँ यो ठ्याक्कै 45 सालको डेट उ गरिएको छ र यसरी बर्थ सर्टिफिकेट धीरेन्द्र शाह र जया शाहको छोरीको रूपमा श्रेया शाहको नाम यहाँ अङ्कित छ र यो पासपोर्ट जारी गरिएको रहेछ मिसेस जया पाण्डे शाह. यो दुईटा सरनेम भएको त त्यो पाइलट पाउँदैन. हजुर हजुर यस यो नागरिकतामा जे छ त्यो मात्रै यहाँ हुन्छ हैन. जया पाण्डे यो ग्राहकको नाम त्यो लेखिएको छ र यो जया पाण्डे शाह भनेर यहाँ हेर्नु होला यसरी चित्रित गरिएको छ. जोइन हस्बेन्ड फादर भनेको चाहिँ एम्बेसीले यसलाई अलिकति राम्रोसँग खिच्नु होला. यो हस्पिटलको पनि तपाईँले खिच्नुभयो. वन्स अगेन अब यसलाई यसलाई पनि तपाईँले खिच्नु होला. यसलाई यहाँ चाहिँ तपाईँको ठ्याक्कै हजुरको पनि नाम मिसेस सूर्य कुमारी पाण्डे भनेर हजुरको आमाको नाममा यहाँ छ हजुरको हैन. र यसपछि तपाईँले हस्पिटलको पनि एकचोटि खिचिदिनु होला प्लिज. त हेर्नुहोस् न यहाँ त टु जोइन हस्बेन्ड फादर. ओके ल अब हामी सिधै विषयवस्तुमा जान्छौँ. एम्बेसीले छाप गरेको यो चाहिँ लट्स अफ एभिडेन्स भयो जसले चाहिँ जया शाहको छोरीको रूपमा श्रेया शाह रहनुभएको जो 45 साल असारमा जन्मिनुभयो र अब सुन्नुहोस् र धीरेन्द्र शाहको छोरी अमेरिकामा युनिभर्सिटी पढ्नेलाई पनि दिँदैन. बिल क्लिन्टनले महारानीलाई अवार्ड चाहिँ श्रेया शाहलाई अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टनले यो सर्टिफिकेट दिनुभएको छ त्यहाँको प्रेसिडेन्ट हुँदाखेरि. यो चाहिँ अवार्डेड गरेको रहेछ. त्यति ट्यालेन्टेड हुनुहुँदो रहेछ. कति पढ्नुभयो श्रेयाले अहिले? She is still studying. She has completed her graduation, I think. उहाँले जस्तो अमेरिकाको नागरिकता लिनु भएको छ त श्रेयाजीले? छैन.
अब यति धेरै डकुमेन्ट हुँदाहुँदै चाहिँ नेपाल सरकारले किन दिएन उहाँलाई नागरिकता भन्ने प्रश्न हो। उहाँलाई धीरेन्द्र शाहको छोरीको रूपमा नागरिकता चाहियो। ऊ होइन त्यो वार्ड अध्यक्षले त्यसो गर्नुहुन्छ, त्यस्तो डिफ्रेन्सिएट गर्नुहुन्छ। उसले त उसको काम त हेल्प गर्ने होइन मान्छेलाई, अलि मान्छेले दुःख परेको मान्छेले हेल्प गर्ने कि धनीसँग मिलेर त्यो ब्राइबको लागि भन्छ। वार्ड अध्यक्षको नाम के हो? केसी, दीपक केसी। दीपक केसीजीलाई म भन्न चाहन्छु, तपाईँले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ, मलाई सिधै तपाईँले टेलिफोन गरे पनि हुन्छ र मेरो बारेमा त सार्वजनिक रूपमा उहाँलाई म के आह्वान गर्न चाहन्छु भने कृपया यति धेरै एभिडेन्स छ, तपाईँले एउटा नेपाली चेलीलाई जो प्रतिष्ठित हुनुहुन्छ, वेल एजुकेटेड हुनुहुन्छ, अमेरिकामा जन्मिएपछि मात्रै त्यहाँको सिटिजनसिप हुने हो नि त, त्यसकारण नेपालमै जन्मिएर 45 सालमा जन्मिएको उहाँलाई नागरिकता दिनुहोला। अनि एउटा बिन्ती पत्र तपाईँहरूले चढाउनु भएको रहेछ यहाँ, त्यतिखेर त्यो बिन्ती पत्र पनि एकचोटि हजुरले पढी बाची मैले देखेँ। अर्को चाहिँ क्लियर थियो हजुर, होइन त्यो क्लियरै मैले अगाडि देखेँ हजुर। यहाँ छ, नट दिस, द अदर वन वाज क्लियर। के गर्ने त त्यसको? यसलाई अलिकति हजुरले पढिबाची सुनाइदिनु पर्यो अघिल्लो पङ्क्तिलाई। यहाँ छ ल, तपाईँले पढ्दा पनि हुन्छ। यो रहेछ जया शाहजीले आफ्नो श्रीमान धीरेन्द्र शाह भएको र आफूलाई त्यो ढङ्गको स्ट्याटस प्राप्त होस् भनेर उहाँले दिनुभएको रहेछ। रोयल म्यासेकर पछि उहाँले दिनुभएको रहेछ। ल यो तपाईँ आफै पढ्नुहोस्, केही शब्दहरू आफै पढेर तपाईँले यो हजुरले पढौँ। यो अब के भनेको छ भने सुरुदेखि कि हजुरले सुरुदेखि अलिकति यहाँबाट मैले काजी कानापा वार्ड 9 32 पुतली बस्ने स्वर्गीय विविराज पाण्डे तथा सूर्यकुमारी पाण्डे की छोरी एवं स्वर्गीय श्रीपाद धीरेन्द्र वीर विक्रम शाह की श्रीमती मो निवेदिका जय शाह निम्न लिखित कुराहरू मौसुब सरकारको जुनाफमा सभक्तिपूर्वक बिन्ती जाहेर गर्दै। यो चाहिँ ज्ञानेन्द्र शाह राजा हुँदा त्यतिखेर बिन्ती पत्र हालेको। यो अलिकति यति एक प्यारा पढेर सुनाइदिनु। दया सागर सरकार, मैले लोरेटो कन्भेन्ट दार्जिलिङमा स्कुलको पढाइ सम्पन्न गरे पश्चात जावलाखेल स्थित सेन्ट मेरी स्कुल मा भर्ना भई सिनियर केम्ब्रिज अध्ययन गरिरहेको अवस्थामा 2035 साल मङ्सिरमा तत्कालीन अधिराज कुमार श्रीपाद धीरेन्द्र वीर विक्रम शाहसँग पहिलो पटक हाम्रो भेट भएको जाहेर गर्दछु। धीरेन्द्र सरकार हाम्रो पहिलो भेटघाट पश्चात नै हाम्रो घरमा नियमित सवारी हुन थाली बक्स्यो। मैले पद्मकन्या क्याम्पसमा स्नातक तह अध्ययन गर्दा सरकार र मेरो अर्काप्रति घनिष्ठता कायम रहन गयो। यसरी घनिष्ठता वृद्धि हुने क्रममा नै तत्कालीन श्रीमान 5 अधिराज कुमार धीरेन्द्र सरकारले मसँग प्रेम जाहेर गर्दै पटक पटक विवाहको प्रस्ताव राखी बक्सेकोमा विवाह बन्धनमा बाँधिन तत्कालीन समय परिस्थिति तथा मेरो अध्ययन जारी नै रहेको कारणले सहमति जाहेर गर्न नसकेकी भए तापनि लगातार जस्तो सरकारसँग मेरो भेटघाट र कुराकानी भने भइ नै रहने गर्थ्यो। हजुर, अनि यही क्रममा मिति 2044 साल वैशाख 9 गते दक्षिणकाली मन्दिरमा मलाई सवारी भएको बखत मन्दिरमा सिन्दुर पोते गरी तत्कालीन श्रीपाद अधिराज कुमार धीरेन्द्र वीर विक्रम शाह सरकारले मसँग गन्धर्व विवाह गरी बक्सेको है। हजुर, गरी बक्सेको यथार्थ सरकारको हजुरमा जाहेर गर्दछु। द्याट्स अल। यति भयो, हामीलाई पुग्यो। र यसबाट के पुष्टि भयो भने यो बिन्ती पत्र रहेछ
म तपाईँलाई अलिकति म यसको बारेमा इन्टरप्रिटेसन गर्छु। हजुर यसलाई हजुरले राखिदिनु होला, साचिदिनु होला। यसबाट हामी के बुझ्छौँ भने यो बिन्ती पत्र तत्कालीन राजा ज्ञानेन्द्र को सर्वैसर्वा राज्यको कार्यकारी प्रमुख हुँदाखेरि उहाँलाई जया शाहजीले, उहाँ त अब भनौँ न अब श्रीमानको दाइलाई के भन्नु पर्यो, जेठाजु भन्नु पर्यो, जेठाजुको जुनाफमा भन्छ दरबारिया भाषामा, त्यसरी बिन्ती पत्र चढाएको रहेछ। विवाहको केही समय पश्चात नि मेरो पति तत्कालीन श्री 5 अधिराज कुमार धीरेन्द्र वीर विक्रम शाह सरकार बेलायत सवारी भइबक्स्यो। बेलायत सवारी भइबक्सिँदा म गर्भवती भएको कारण मौसुब सरकारले मलाई माइतमै बस भनी हुकुम भई मेरो मुवा सूर्यकुमारी पाण्डेसँग मलाई छोडी सवारी भइबक्सेको थियो। सरकार बेलायतमै राज गरिबक्सेको बखत मिति 45 साल असार 2 गते मेरो गर्भबाट श्री 5 अधिराज कुमार धीरेन्द्र सरकारको एक पुत्री रत्नको जय जन्म भयो। अधिराज कुमार धीरेन्द्र सरकारले बेलायतबाटै फोन गरी मौसुब सरकारको इच्छा र चाहना अनुरूप छोरीको नाम श्रेया राज्यलक्ष्मी देवी शाह राखी बक्स्यो। छोरी श्रेया राज्यलक्ष्मी शाहको मिति कति 45 साल माघ 2 गते शुभ अन्नप्राशन हुँदा समयमा राज परिवारका केही नातेदारहरू समेत सवारी भई हाम्री छोरी श्रेयालाई आशीर्वाद प्रदान गरिएको भक्तिपूर्वक जाहेर गर्दछ। द्याट्स अल। अहिलेको लागि यति भयो, पछि साथीहरूले लिनुहुन्छ र यसले म अलिकति यसको बारेमा हजुरलाई एकछिन फुर्सद दिन्छु। साथीहरू म के भन्न चाहन्छु भने यो बिन्ती पत्र चाहिँ जया शाहज्यूको तर्फबाट, जया पाण्डे शाहज्यूको तर्फबाट आफ्नो पति धीरेन्द्र जो दरबार हत्याकाण्डमा मारिनु हो, उहाँ मेरो पति र उहाँको तर्फबाट प्रेमको निशानीको रूपमा छोरी श्रेया जन्मिएको भनेर बिन्ती पत्र क्लेम गरेको, प्रपर्टी राइट क्लेम गरेको। म भन्न चाहन्छु यत्रो ठुलो विधिको कुरा गर्ने, नीतिको कुरा गर्ने, अरूलाई अर्थी उपदेश दिने पूर्व राजा ज्ञानेन्द्रको ध्यान यसमा आकर्षण हुन्छ कि हुँदैन? आफ्नो ज्ञानेन्द्रको भन्दा पनि अब गणतन्त्र आइसक्यो होइन, गणतन्त्रको सरकारले त स्थानीय सरकारले त गर्नुपर्छ। के अरे गणतन्त्र आइसक्यो, गणतन्त्र आइसके पनि एउटा नेपालमै जन्मिएकी श्रेयाजीले चाहिँ नागरिकता पाउनुपर्ने हो कि होइन? एकदम आवास हुनुपर्ने हो। म दीपक केसीजीलाई यही भन्न चाहन्छु वडाध्यक्षलाई, तपाईको यो कम्युनिस्ट सरकार डराएको हो त? नागरिकता दिँदैमा के बिग्रिन्छ? यसमा कुनै पोलिटिकल रङ नमिसौँ। कुरा के मात्रै हो भने मानवीय कुरा गरौँ। वडाध्यक्षले पनि मानवीय कुरा प्लस व्यवहारिकता कानुन सबै हेरेर यत्रो विथ एभिडेन्स आइसकेपछि, मिडियाबाजी भइसकेपछि यसको विषयमा ध्यान आकर्षण गर्नुपर्छ। बेलायतको एम्बेसीले चाहिँ टु जोइन हस्बेन्ड फादर भनेर स्ट्याम्प लगाइदिने पासपोर्टमा यो ब्रिटिस एम्बेसीले यसरी बकैदा पासपोर्ट पनि इस्यु गरेको छ जया शाहको नाममा। त्यो पासपोर्टको उसमा छाप हाल्नेको, अरूकोमा हान्दैन। र म के भन्न चाहन्छु भने पूर्व राजा ज्ञानेन्द्रले पनि आफ्नो बुहारीको छोरीलाई अधिकार दिलाउन, नागरिकता दिलाउन कुनै कसर बाँकी राख्नु हुँदैन यदि उहाँमा मानवीय संवेदना र पारिवारिक कर्तव्यको बोध छ भने। र उहाँ हेर्नुहोस् त यो उमेरमा, अब हजुरतिर जाउँ अलिकति कुराकानी। हजुरको अहिले उमेर कति भयो? उहाँ चाहिँ श्रेया शाह धीरेन्द्र शाहको सासू हुनुहुन्छ र उहाँको उमेर जया शाहको माता र श्रेयाको हजुरआमा। हजुरको उमेर कति भयो? कति भयो? 82। भनेपछि हजुरको पढाइ लेखाइ कहाँ भयो? सेन्ट जोसेफ कन्भेन्टमा गरेको। हजुर, भनेपछि हजुरले सिनियर क्याम्ब्रिज गर्नुभयो। यु हेभ बीन कम्प्लिटेड योर सिनियर क्याम्ब्रिज फ्रम सेन्ट जोसेफ कन्भेन्ट एन्ड मैले 1953 मा। अनि यु गट म्यारिड विथ कोसँग? बिबी राज पाण्डे, श्री छ बडा गुरुजीको छोरा। इन विच टाइम? कहिले मेरो बिहा? हजुर, बिहा भएको चाहिँ अब मेरो पेरेन्ट्सहरू त अब बाहुनहरू कडा हुन्छ नगरेर पनि Please. took some time. If you don't mind, I would like to request you please. मेरो 13 सालमा बिहा होला। 13 सालमा भनेपछि हजुरको सन्तान कति भए?
मेरो How many children do you I have? had 3 sons and 1 daughter. Okay. Your eldest son was Prabhakar Raj Pandey, Okay. and he studied. By profession वा के गर्नुहुन्छ? he expired नि उसमा सेन्ट जेभियर कलेज क्यालकाटामा पढेको हेर्नुहोस् त त्यहाँ त पाउँदैन रे Once के upon a time he was the topper, I think. एकदम टपर अँ। उसमा सेन्ट जेभियरमा पनि पहिला चाहिँ मैले उसमा I हालेँ। listened. यु नो यहाँ सेन्ट जेभियरमा अँ, पनि अँ, गरेको अँ। जावले मैले सुनेको थिएँ। एन्ड गोदावरीमा Yeah. एन्ड whenever they have guest उसले भन्ने कि इङ्ग्लिसमा पोएमहरू सबै त्यो गेस्टहरूलाई सेन्ट जेभियरमा He was the reputed poet. अनि त्यहाँ क्लासमा he could राम्रो थियो सुन्न। फ्यामिली ब्याकग्राउन्डमा जाँदै थिएँ अनि हजुरको चाहिँ यसो गरौँ हाम्रो दर्शकहरूको अङ्ग्रेजीलाई ध्यानमा राखेर आम नेपालीले बुझ्ने भाषामा गरौँ नेपाङ्ग्रेजी भन्छ यसलाई आदि नेपाली आदि अङ्ग्रेजी होइन जस्तो मैले बुझ्न चाहेको हजुरले जब त्यहाँबाट सिनियर क्याम्ब्रिज गरेर आउनुभयो त्यसपछि बाई प्रोफेसन हजुर केमा संलग्न भयो म उ गरेन Housewife completely? आई वाज उनी मेरो आँखा अलिकति कम थियो कि हजुर। अहिले हेभ इम्प्रुभ माई आइसाइट या अनि अलिकति रेस्ट लिएँ अनि त्यही हो पढ्नलाई मेरो मदरको एउटै छोरी नि म फेरि हामीले अहिले क्याजुअल टकमा एउटा बडो अनौठो मिराकल्स सुनेका थियौँ कि हजुरको छोरीको विषयमा कुनै एस्ट्रोलोजरले प्रेडिक्सन गर्नुभएको थियो ज्योतिषी म यद्यपि मार्क्सवादी हुँ तर पनि यो नासाले पनि प्रमाणित गरेको सुन्नुहोस् है के भनेको रे एस्ट्रोलोजरले एस्ट्रोलोजरले when she was When she 9 was 9 years old. Yeah. रोयल फ्यामिलीसँग बिहा हुन्छ भन्यो अनि एकजनाले चाहिँ वीरेन्द्रसँग भन्यो वीरेन्द्र नामै त 9 इयर्स अनि प्रिन्स वीरेन्द्रसँग हुन्छ रोयल प्रिन्सेस हुने भाग्य छ भन्थ्यो थानी अब उसको मिल्यो कुण्डलीमा हेरेर 9 वर्षकै उमेरमा त्यो खालको प्रेडिक्सन फोरकास्ट भएको थियो रोयल फ्यामिली भनेर त्यो भन्यो एकदम नामी ज्योतिष शिलङबाट आएको हो कि त्यो आर्मीको ऊ रहेछ यु जस्ट बिलिभ अन नो नो बट बिलिभ गर्नु परेन उसले भनेको कस्तो अथेन्टिक भयो त अनि मैले बुझ्न चाहेको जस्तो श्रेया जयाजीको चाहिँ पढाइ लेखाइ के हो उहाँको ब्याकग्राउन्ड के हो कस्तो खालको पढाइ लेखाइ हो अहिलेसम्म राइट नाउ किनभने उहाँ मेरो केम्ब्रिज गर्यो उहाँ सिमी केम्ब्रिज हट्यो इन्डियामा धेरै पैसा लन्डनमा गयो भनेर के उनीहरूले सिमी केम्ब्रिज हटाएपछि सेन्ट मेरिजबाट माई डटर एपियर सिमी केम्ब्रिज शी वाज बोर्न इन कहिले जन्मिनु भयो मेरो छोरी कति वर्षको हुनुभयो अहिले माई डटर आई थिङ्क अराउन्ड 63 भनेपछि उहाँले आफ्नो पढाइ पिएचडी सम्म लगिरहनु भएको छ होइन मैले हेरेँ डकुमेन्ट उसमा के उसले पिएचडी गर्ने भनेर तयारी गर्यो उसमा किनभने म पनि एउटा पिएचडी हुँ त्यसकारण मलाई थाहा छैन कस्तो तयारी हुन्छ उसमा टियुमा बन्सी मास्टर्स गर्दाखेरि म जान्थेँ कि अब गाडी एभ्रिडे अनि मलाई यो वेल एजुकेटेड हुनुहुँदो रहेछ अनि अमेरिकामा चाहिँ अहिले उहाँ बोस्टनमा हुनुहुन्छ के गर्दै हुनुहुन्छ के गर्नु अब आफ्नो काम गरिरहनु भएको छ अनि उहाँलाई जस्तो फ्यामिली राइट जस्तो उहाँले जोसँग बिहा गर्नुभयो उहाँलाई कुनै प्रपर्टी राइट मिलेको छैन केही पनि पाउनु भएन यसपछि के हुन्छ भने पूर्व राजा ज्ञानेन्द्र शाहले दिलाउनु पर्ने हुन्छ बुकलाइन ट्याबमा पनि लेखेको हेर्नुहोस् है हजुर यहाँ के भन्ने छ एक्टिभ अफ नेपाल्स रोयल फ्यामिली ग्रिप्स फर हस्बेन्ड फादर अमेरिकामा एकदम कस्तो बिल क्लिन्टनले पनि उहाँको नातिनीलाई फर्मर प्रेसिडेन्ट फर युनाइटेड स्टेट्स अफ अमेरिका बिल क्लिन्टनले पनि अवार्डेड गरे उहाँको नातिनी सुन्नुहोस् है युनिभर्सिटी पढ्नेलाई पनि गर्दैन रे प्रेसिडेन्टले के शी हेज बीन कम्प्लिटेड हिज ग्रेजुएसन फ्रम युनिभर्सिटी फर्स्ट शी डिड फ्रम सुन्नुहोस् है राम्रो मलाई के भन्थ्यो भने फर्स्ट हि वाज इन न्युटन अनि हाम्रो बडा गुर्जू के भोगेन्द्रराज बडा गुर्जूको नाति हार्वर्डमा पढ्थ्यो अनि हाम्रो ज्वाइँहरू सबै अनि उनीहरू सबै आउने कि हजुरहरूकै छ उहाँको अमेरिकामा सुन्नुहोस् न अमेरिकामा बस्टनमा राज भएको छ न्युटनमा राज भएको छ द भेरी नेम स्पिक्स
या वेबो स्कुलिङ भन्दाखेरि न्युटन भन्दा धेरै नपुर्काउनुहोस् बाबु भन्ने मैले भने कि पछि त मेरो नाति वाज अल्सो विथ मी मैले लगेको थिएँ सो उसलाई भित्र कलेज टाढा पढ्यो कि त्यो न्युटनमा अनि अलिकति सर्नु पऱ्यो नजिक भनेर ब्रुक लाइन त्यो चाहिँ नै उसको त्यो पनि राष्ट्रपतिकै हो बस्ने नै त्यो पनि धन्डनी बस्ने त्यहाँ न्युटन र ब्रुक लाइनमा बस्नेहरूको चाहिँ नोकर राख्नु पाइन्छ कि सक्छ त्यहाँको पस एरिया अनि त्यहाँ हामी त्यहाँ अलिकति सर्दाखेरि म पनि गएँ सँगसँगै वेब स्कुलिङ बिफोर भनेर मारनलाई सोधेँ न्युटन ग्रान्ड डटरलाई मारनलाई सोधेँ कि वेब स्कुलिङ बिफोर भनेर सोधेँ कि न्युटन भनेर मारनले भन्दाखेरि ओ गरेर कसरी तर्सेको नेपालीहरू त अब त्यहाँ बस्दैन नि त्यस्तोमा अलिक सस्तोमा बस्छ नि त अब त्यो अनि मेरो नातिले के भन्छ नेपालीहरू आएर बचाउने नि घरबाट हामी चाहिँ मारनीलाई एकदम पस एरियामा बस्ने मैले अलिकति के बुझ्न चाहेँ भने तपाईँको सी हेज भेरी ब्राइट फ्युचर आई थिङ्क होइन हामी कामना गरौँ श्रेयाजीको पनि राम्रो होस् उहाँ 45 सालले अहिले कति वर्ष हुनुभयो म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ हजुर श्रेया उहाँको नातिनी जो वीरेन्द्र शाहको छोरी हुनुहुन्छ अनि सुन्नु न मैले बुझ्न खोजेँ हजुरको वृक्षको कुल दीपिका नि हुनुहुन्छ छोरी र नातिनी यहाँ हेर्नुहोस् यहाँ पनि त स्कुलमा पढ्दाखेरि पनि हजुर यहाँ वीरेन्द्र एन्ड जय शाह यो के पेरेन्ट्स ग्रेजुएटिङ ओ यहाँ साथीहरू म अलिकति तपाईँहरूलाई उ यहाँ जडबेसमा पहिला जडबेसमा पढेको न्युटन पछि ब्रुक लाइनमा हो कि यहाँ कति ल यसलाई खिचिदिनु होला तपाईँहरूले यहाँ ठ्याक्कै प्यारेन्ट्सको नाममा धीरेन्द्र शाह र जया शाह लेखेको छ कहाँनिर हो ठ्याक्कै पढ्ने थाहा छ त्यहाँ हार्वर्डमा प्रोफेसरलाई पढाउने प्रोफेसरहरूको बच्चा डक्टरलाई पढाउने डक्टरको बच्चाहरू पढ्ने ठाउँ हो धीरेन्द्र शाह कता लेखिएको छ ओके अहिले देखेको थिएँ मैले यहाँ हेर्नु होला धीरेन्द्र एन्ड जया शाह यहाँ के ग्रेजुएटिङ पेरेन्ट्सहरुको उयो देख्नुभयो यहाँ यो कलेजले निकालेको युनिभर्सिटीले निकालेको यो स्कुलको रहेछ त्यतिखेर प्यारेन्ट्सको नाममा धीरेन्द्र शाह र जया शाह मैले जहाँ ग्रेजुएसन भन्छ नि उनीहरुको अमेरिकाको स्कुलको यसमा तपाईँले पनि खिचिदिनु होला कृपया सबै भएर पनि यस्तो हुन्छ लट्स अफ एभिडेन्स हेर्नुहोस् त मेरो छोरीले हेर्नुहोस् ट्रिनिटी कलेज म्युजिक ठिक छ उहाँ त एकदम मल्टी ट्यालेन्ट हुँदो रहेछ एक्स्ट्रा कन्भेन्टमा उसले त के पाएको अनर्स पाउँछ हो भनेपछि अब मैले लास्टमा के जिज्ञासा राखेँ भने हामीले यसलाई फिनिसिङ टच दिनुपर्छ जस्तो धीरेन्द्र शाहसँग उहाँको म्यारिज पछि उहाँहरू कसरी सेटल गर्नुभयो एकै ठाउँ बस्नुभयो कि भएन अनि उहाँले त्यो पढाइ लेखाइको खर्च दिनु भएन हजुर उसले के भन्ने त्यसैमा भनेको छ हेर्नुहोस् न त्यसैमा यहीँ लेखेको छ नि त यहाँ नै भनेको छ नि अहिले तिम्रो मदर ऊ भएको हुनाले अहिले लिनु अहिले पे मैले तिर्छु भनेको छ नि उहाँले त्यो एक्सपेन्सहरू के के भन्छ उनीहरूले खास भन्न चाहिँ के भन्छ दिपकेसीजीलाई भन्न चाहन्छु यो अननेसेसरी कुरा इम्पोसिबल म चिन्छु व्यक्तिगत रूपमा तर अलिकति टाढा म पनि भन्छु म यो विषयमा सक्दो पहल गर्छु किनभने कुनै पनि नेपाली चेलीले नागरिकता पाउनुपर्छ केही भन्नुहुन्छ अन्तिम हजुरको कुरा के छ थ्याङ्क यू सो मच